नमस्कार। आज हामी रस्व उकार लागेका शब्दहरू पढ्न जाँदैछौँ। साथमा रस्व उकार भनेको के हो त्यो पनि सिक्न जाँदैछौँ। ल अब रस्व उकार लागेका शब्दहरू चित्र हेरेर पढौँ है। हेर्नुस् त, मैले यहाँ रस्व उकारलाई गुलाबी रङ लगाएकी छु। यो अक्षरको तलपट्टिबाट बायाँतिर घुमेर जान्छ। यसलाई हामी रस्व उकार भन्छौँ। यो अक्षरसँग जोडिएर आउँदा यसको उच्चारण उ हुन्छ। जस्तै कलाई उकार कु, खलाई उकार खु, गलाई उकार गु, घलाई उकार घु, ngलाई उकार ngु। हामीले रस्व उकार र अक्षरलाई सँगै जोडेर पढ्दा यसरी पढ्नुपर्छ। कु, खु, गु, घु, ngु। ल एकचोटि फेरि पढौँ त। कु, खु, गु, घु, ngु। आहा, कति राम्रो। ल अब रस्व उकार लागेका केही सजिला शब्दहरू पढौँ है। मुला मुला, लुगा लुगा, आलु आलु, भालु भालु, भानु भानु, आरु आरु, दाजु दाजु, तालु तालु, खुला खुला, चूरा चूरा, कुरा कुरा, सुगा सुगा, दूना दूना, दूला दूला, मूसा मूसा, जुका जुका, बुआ बुआ, भुजा भुजा, बाबु बाबु, खुसी खुसी, मुन्ना मुन्ना, छुरा छुरा, भूरा
भूरा दिनु दिनु रानु रानु सानु सानु कुचो कुचो डाडू डाडू काजू काजू चूलो चूलो गुण गुण थारू थारू चालू चालू कालू कालू राजू राजू नानी बाबुहरू अहिले हामीले रस्व उकार लागेका शब्दहरूलाई चित्र हेरेर पढ्ने अभ्यास गर्यौं। अब हामी यिनै शब्दहरूलाई चित्र नहेरिकन सरसर्ती पुनरावृत्ति गरौँ है। लुगा सुगा मुना दुना भूरा चूरा छुरा कुरा मुसा खुला मुला दूला बुआ जुका भानु कालू आलू भालू खुशी तालू दाजू राजू काजू डाडू गुण चालू रानू बाबू सानु लिनु थारू आरू कुचो चुलो दिनु। नानी बाबुहरू आज हामीले रस्व उकार लागेका शब्दहरू चित्र हेरेर र चित्र नहेरिकन पढ्यौं। रस्व उकार लागेका अरु धेरै शब्दहरू जान्नको लागि हाम्रो अर्को भिडियो हेर्नुहोला र साथमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। हजुरको दिन शुभ रहोस्। धन्यवाद। हेलो नानी बाबुहरू, नमस्कार। आज हामी रस्व उकार लागेका शब्दहरू पढ्न जाँदैछौँ। साथमा रस्व उकार भनेको के हो त्यो पनि सिक्न जाँदैछौँ। ल अब रस्व उकार लागेका शब्दहरू चित्र हेरेर पढौँ है। हेर्नुस् त, मैले यहाँ रस्व उकारलाई गुलाबी रङ लगाएकी छु। यो अक्षरको तलपट्टिबाट
बायाँतिर घुमेर जान्छ। यसलाई हामी ह्रस्व उकार भन्छौं। यो अक्षरसँग जोडिएर आउँदा यसको उच्चारण उ हुन्छ। जस्तै कलाई उकार कु, खलाई उकार खु, गलाई उकार गु, घलाई उकार घु, ngलाई उकार ngु। हामीले ह्रस्व उकार र अक्षरलाई सँगै जोडेर पढ्दा यसरी पढ्नुपर्छ। कु, खु, गु, घु, ngु। ल एकचोटि फेरि पढाउँ त। कु, खु, गु, घु, ngु। आहा, कति राम्रो। ल अब ह्रस्व उकार लागेका केही सजिला शब्दहरू पढौँ है। मुला मुला, लुगा लुगा, आलु आलु, भालु भालु, भानु भानु, आरु आरु, दाजु दाजु, तालु तालु, खुला खुला, चूरा चूरा, कुरा कुरा, सुगा सुगा, दूना दूना, दूला दूला, मूसा मूसा, जुका जुका, बुआ बुआ, भुजा भुजा, बाबु बाबु, खुसी खुसी, मुन्ना मुन्ना, छुरा छुरा, भूरा भूरा, दीनु दीनु, रानू रानू, सानू
सानु कुचो कुचो डाडु डाडु काजु काजु चूलो चूलो गुण गुण थारू थारू चालू चालू कालू कालू राजु राजु नानी बाबुहरू अहिले हामीले रस्व उकार लागेका शब्दहरूलाई चित्र हेरेर पढ्ने अभ्यास गर्यौं। अब हामी यिनै शब्दहरूलाई चित्र नहेरिकन सरसर्ती पुनरावृत्ति गरौँ है। लुगा सुगा मुना दुना भूरा चुरा छुरा कुरा मुसा खुला मुला दूला बुआ जुका भानु कालू आलू भालू खुशी तालू दाजू राजू काजू डाडू गुण चालू रानू बाबू सानु लिनु थारू आरू कुचो चुलो दिनु। नानी बाबुहरू आज हामीले रस्व उकार लागेका शब्दहरू चित्र हेरेर र चित्र नहेरिकन पढ्यौं। रस्व उकार लागेका अरु धेरै शब्दहरू जान्नको लागि हाम्रो अर्को भिडियो हेर्नुहोला र साथमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। हजुरको दिन शुभ रहोस्। धन्यवाद।